हेलो गाइस, नमस्ते। मेरो नाम चाहिँ निर्मल सुवेदी होइन। आज चाहिँ तपाईँहरूलाई म भन्न गइरहेको छु होइन, भिजिट भिसाको बारेमा, इजिप्टको भिजिट भिसाको बारेमा है। अब त्यसमा चाहिँ पहिला सर्वप्रथम होइन, सर्वप्रथममा त हामीलाई चाहिँ अब भिजिट भिसा एप्लाई गर्नुको लागि चाहिँ हामीलाई पहिला पासवर्ड चाहियो होइन, आफ्नो होइन। पासवर्डमा चाहिँ तपाईँको मिनिमम भन्दा पनि तपाईँको अब भिसा कति उसको एप्लाई गर्ने होइन, कति टाइमको एप्लाई गर्ने हो भन्ने कुरा हुन्छ। मिनिमम चाहिँ यहाँ 90 डेजको हुन्छ होइन, 90 डेज भनेपछि 3 महिनाको हुने भयो होइन। डेट एक्सपायरी चाहिँ तब हाम्रो 3 महिनाको एप्लाई गर्ने भएपछि 3 महिनाको चाहिँ बाँकी नै भएको हुनु पऱ्यो होइन। अब आफूलाई जति चाहिएको छ होइन भिसा, डेट एक्सपायरी चाहिँ त्यति बाँकी रहेको हुनु पऱ्यो कि आफ्नो पासवर्ड होइन। त्यसपछि हामीले दुईवटा फोटो चाहिन्छ। दुईवटा फोटो भएपछि चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट चाहियो। अनि त्यसपछि अब जब गरेछ भने जब लिभ लेटर होइन, जब एप्लिकेसन, जब लिभ एप्रुभल लेटर चाहियो। त्यसपछि हामीलाई चाहिँ अनि ब्याङ्कमा चाहिँ अब स्यालेरी आइराखेको हुनु पऱ्यो होइन। अब जस्तै काम गर्ने छ भने स्यालेरी आइराखेको हुनु पऱ्यो मन्थली मन्थली होइन। अनि त्यसपछि बिजनेस गरेको छ भने, अब बिजनेस गरेछ भने त अब बिजनेसको आइटिआर होइन, इन्कम ट्याक्स रिटर्नहरू तिरेको हुनु पऱ्यो होइन। त्यसपछि एक्जाको होइन, अनि मिनिमम त हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ, त्यसमा चाहिँ अब स्टेटमेन्टमा चाहिँ क्लोजिङ ब्यालेन्स चाहिँ मिनिमम हाम्रो 3 लाखभन्दा माथि नै हुनु पऱ्यो है। 3 लाखभन्दा माथि हुनु पऱ्यो, आवाजावत गरेको हुनु पऱ्यो, क्लोजिङ ब्यालेन्स 3 लाख हुनु पऱ्यो। यदि गर्न त अब यदि एक्ज्याक्ट त्यति यति नै राख्नुपर्छ भन्ने त भनेको हुँदैन होइन। त्यही पनि अब एप्लाई, अब त्यो हाम्रो त्यो रिजल्ट हुन्छ नि, अब जस्तै एप्लाई गरेको कसको रिजेक्ट कसको आयो भन्ने कुरा हुन्छ नि त। त्यसमा चाहिँ हामीले अनुमान गरेको चाहिँ मिनिमम 3 लाख रुपियाँ भयो भने चाहिँ जस राम्रो रेस्पोन्स हुन्छ भन्ने कुरा है। नत्र चाहिँ अब एक्कल झुक्कल अब भयो भने चाहिँ अब 1 लाख 1.5 लाखको पनि अब आउनु त आएको छ त, अक्कल झुक्कल होइन। त्यस अब जति बढी भयो त्यति राम्रो हो होइन, त्यति राम्रो रेस्पोन्स आउँछ त्यो हो होइन। अनि त्यसपछि अरू त त्यही हो, पासवर्ड र फोटो चाहिने कुराहरू चाहिँ त्यही हो होइन। त्यसपछि अब हामीले यसको चाहिँ मैले पनि एप्लाई गरेको थिएँ होइन। मेरो चाहिँ कति 32 दिनमा आयो मेरो चाहिँ होइन। हेर्न सक्नुहुन्छ, यसको स्टिकर भिसा हो होइन, स्टिकर भिसा हो। यो भाइ योभन्दा पालि म 6 महिना अगाडि चाहिँ म दुबई गएको थिएँ। यसको चाहिँ अब दुबईको चाहिँ अब अर्को भिडियोमा कुरा गरौँला होइन। यसमा चाहिँ अब इजिप्टको भर्खर भर्खर आएको छ, भर्खर इजिप्टकै कुरा गर्नु पऱ्यो होइन। अब तपाईँहरूले अब राम्रो रेस्पोन्स दिनुभयो नि भिडियोको बारेमा, राम्रो यो भिडियोको तपाईँहरूलाई राम्रो लाग्यो, अब अलिकति इन्फर्मेटिक लायो भने चाहिँ होइन अर्को कमेन्ट बक्समा लेख्नुहोस् होइन। अर्को भिडियोको लागि म त अर्को भिडियो नै बनाउँछु दुबईको लागि होइन। दुबईमा 6 महिना अगाडि गएको थिएँ, जेठमा गएको थिएँ, जेठमा होइन। अहिले चाहिँ मैले टर्क इजिप्ट एप्लाई गरेको थिएँ हेर्नुहोस् है, इजिप्टको आइसकेको छ स्टेट भिसा हो। यसमा चाहिँ मेरो सिङ्गल इन्ट्री हो होइन। अब म 8 तारिकमा जाँदैछु, त्यसमा मेरो नयाँ ब्लगिङ भिडियोहरू पनि आउँछ मेरो यो च्यानलमा होइन। अब नयाँ कोही जो कोही नयाँ हुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अझ यस्तै नयाँ नयाँ कुरा होइन, अब विदेशको बारेमा यस्तो कस्तो भन्ने कुरा चाहिँ अब बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेखिदिनुहोस् होइन। म त्यही अनुसारले चाहिँ मैले आफूले बुझेको जानेको कुरा चाहिँ होइन तपाईँहरूलाई भन्न सुझाव हुन्छ अथवा के भनौँ न एउटा होइन। अब तपाईँले नजानेको कुरा छ भने होइन यो मेरो उसबाट तपाईँलाई नि सहज हुनसक्छ। त्यही भएर केही जस्तो केही जिज्ञासा छ भने तपाईँलाई कमेन्ट बक्समा होइन उस गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। त्यही नै हो अब मेरो ब्लग इजिप्ट गइसकेपछि ब्लगको पनि हुन्छ होइन, ब्लगिङको भिडियोहरू पनि हाल्छु होइन। त्यही नै हो। अनि अर्को कुरा, अनि फेरि हामीलाई चाहिँ हाम्रो भिजा आइसकेपछि चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ के लानु पऱ्यो भन्दाखेरि चाहिँ होटल बुकिङ होइन, होटल बुकिङ हुनु पऱ्यो होइन, होटल बुकिङ अनि त्यहाँ ट्राभल आइटिनेरी पनि हुनु पऱ्यो। फेरि नत्र इमिग्रेसनमा झ्याउ गर्छ होइन, कहाँ जाने हो, के गर्ने होस्, कहाँ जाने होस् भनेर चाहिँ त्यहाँ रोकिन सक्छ तपाईँलाई। त्यही भएर चाहिँ ट्राभल के अरे होटल बुकिङ गरेकै हुनुपर्छ, होटल बुकिङ अनि ट्राभल आइडेन्टिटी हुनु पऱ्यो होइन। कहाँ गर्छस्, के गर्छस्, गएर कति बस्छस् भन्ने कुरा हुन्छ, त्यो पनि हामीले इन्क्लुड गरेको हुनु पर्यो, एउटा हुनुपर्छ होइन। त्यही नै हो। त्यसपछि चाहिँ अनि खासै केही अप्ठ्यारो पर्दैन भिसा आइसकेपछि होइन, र इमिग्रेसनमा। त्यही नै हो ल, धन्यवाद है। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, धन्यवाद।